नमस्कार, यहो समाचारमा स्वागत छ। म शशी नेपाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सरकारले प्रतिपक्षसँग संवाद नै नचाहेको एमाले अध्यक्ष ओलीको दावी। प्रधानमन्त्रीले विदेश भ्रमणबारे पनि परामर्श नगरेको गुनासो। सीमा विवादमा अडान राख्न नसकेको आरोप। चालू आर्थिक वर्षको 11 महिनामा नेपालको व्यापार घाटा पाउने 16 खर्ब नाग्यो। 17 खर्ब 63 अर्बको आयात हुँदा 1 खर्ब 85 अर्बको मात्र निर्यात। र एसिसी महिला टी20 समूह चरणको अन्तिम खेलमा नेपाल पराजित। हङकङ 7 विकेटले विजयी। सेमी फाइनलमा नेपाल समूह एकको विजेतासँग प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार प्रतिपक्षसँग संवादहीनताको अवस्थामा रहेको बताउनु भएको छ। अध्यक्ष ओलीले 2046 सालको परिवर्तनपछि शेरबहादुर देउवा नेतृत्वको वर्तमान गठबन्धन सरकारले प्रतिपक्षसँग सबै विषयमा संवादहीनताको अवस्थामा पुर्याएको दावी समेत गर्नुभयो। आज पूर्व राजदूतहरूको समूहले काठमाडौँमा आयोजना गरेको नेपालको परराष्ट्र मामिला बारेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले प्रधानमन्त्रीले विदेश भ्रमण गर्दा समेत कुनै परामर्श नगर्ने, सबै कुरा गोप्य राख्ने र प्रतिपक्षका विरुद्ध जाने खालका डेमोक्रेसीमा हुँदै नहुने गतिविधिहरूमा सरकार संलग्न भइरहेको भन्ने असन्तुष्टि व्यक्त गर्नुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले बजारमा कागज अभाव र स्थानीय निर्वाचनका कारण समयमा विद्यालयहरूमा पाठ्य पुस्तक पुर्याउन नसकिएको बताउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा बोल्दै शिक्षा मन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले बजारमा करिब 15 दिन कागज अभाव, स्थानीय निर्वाचनमा जनक शिक्षाका कर्मचारी खटाउनु र त्यही समयमा स्थानीय निर्वाचन मतपत्र छपाई भएकाले पुस्तक छपाईमा ढिला भएको जिकिर गर्नुभयो। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले सरकार समयमा नै विद्यालयमा पाठ्य पुस्तक पुर्याउने विषयमा अझै गम्भीर नभएको बताउनु भएको छ। शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा बोल्दै सचिव भट्टराईले विद्यालयहरूमा विद्यार्थीलाई पाठ्य पुस्तक पुर्याउने विषयमा सरकारले सामान्य प्राविधिक विषय देखाएर पन्छिन खोजेको आरोप लगाउनु भयो। भट्टराईले सरकारले प्राविधिक समस्या भन्दा पनि जनक शिक्षा सामग्री केन्द्रको प्रशासनिक व्यवस्थापकीय सुधार र क्षमता अभिवृद्धिको कुरालाई व्यावसायिक स्किम ल्याएर देखाउनु पर्ने बताउनु भयो। उहाँले पुस्तक छपाईका लागि 2 पटक टेन्डर जारी गरेकोमा शंका व्यक्त गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। चालू आर्थिक वर्षको 11 महिनामा नेपालको व्यापार घाटा 15 खर्ब 77 अर्ब रुपियाँ नागेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्कमा चालू आर्थिक वर्षको 11 महिनामा 15 खर्ब 77 अर्ब 38 करोड 60 लाख रुपियाँ व्यापार घाटा पुगेको देखिएको छ। गत वर्षको सोही अवधिमा 12 खर्ब 62 अर्ब 11 करोड 9 लाख रुपियाँ नेपालले व्यापार घाटा बेहोरेको थियो। भन्सार विभागको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको साउनदेखि जेठसम्म अर्थात् 11 महिनामा नेपालले 17 खर्ब 63 अर्ब 22 करोड 30 लाख 96 हजार रुपियाँको वस्तु आयात गरेको छ। गत वर्षको सोही अवधिमा नेपालले 13 खर्ब 83 अर्ब 36 करोड 49 लाख रुपियाँको वस्तु आयात गरेको थियो। त्यस्तै यस अवधिमा 1 खर्ब 85 अर्ब 83 करोड 70 लाख रुपियाँको वस्तु निर्यात गरेको छ। गत वर्षको सोही अवधिमा 1 खर्ब 21 अर्ब 25 करोड 39 लाख रुपियाँको वस्तु निर्यात गरेको थियो। नेपाल स्टक एक्सचेन्ज नेप्से आज दोहोरो अङ्कले बढेको छ। केही समयदेखि निरन्तर घटिरहेको नेपाली शेयर बजार सूचक नेप्सेमा साताको तेस्रो दिन आज भने सुधार देखिएको छ। आज नेप्से 37.49 अङ्कले बढेर 1922.30 बिन्दुमा बन्द भएको हो। सोमबार नेप्से 49.31 अङ्कले घटेको थियो। आज नेप्सेमा 1 अर्ब 25 करोड 37 लाख रुपियाँ बराबरको कारोबार भएको छ। एसिसी महिला टी20 च्याम्पियनसिप अन्तर्गत लिग चरणको अन्तिम खेलमा नेपाल पराजित भएको छ। मलेसियाको किन्द्रारा ओभलमा मङ्गलबार नेपाल हङकङसँग 7 विकेटले पराजित भएको हो। यससँगै हङकङ समूह बी विजेता सेमिफाइनलमा प्रवेश गरेको छ। नेपाल भने समूह उपविजेता बनेको छ।
एक खेल खेल्न बाँकी रहेको हङकङले तीन खेलमा छ अङ्क जोडेको छ। नेपालले सेमी फाइनलमा समूह ए को विजेतासँग खेल्नेछ। च्याम्पियनसिपको फाइनल पुग्ने दुई टोलीले महिला टी ट्वेन्टी एसिया कप क्रिकेटमा छनौट हुनेछन्। हवस् त यो हो समाचार। सकियो तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।